नमस्कार, तपाईँलाई स्वागत छ आजको अर्को एउटा नयाँ भिडियोमा। आज हामीले एउटा नयाँ थ्योरम प्रुफ गर्दैछौँ। हाम्रो स्टेटमेन्टले भन्छ, द एङ्गल एट द सेन्टर अफ द सर्कल इज डबल अफ द एङ्गल एट द सर्कमफेरेन्स स्ट्यान्डिङ अन सेम आर्क। यो हाम्रो आजको हामीले प्रुफ गर्ने थ्योरम स्टेटमेन्ट हो। यसको लागि हामीले यहाँ फिगर बनाएको छौँ। एउटा सर्कल छ सेन्टर एट ओ, वेयर एबिसी एङ्गल ओ एङ्गल A, B, C, this right angle is inscribed angle, and A, O, C, this angle is central angle. Center ma baneko angle lai central angle, ra circle ko circumference ma baneko angle lai inscribed angle bancho. Yo duite angle are standing on same arc AC. Yo duite AC arc ma, euta same arc ma baneko angle haru hun, euta central arko inscribed. हामीले यहाँ के भनेदेख्यौँ, ओ इज द सेन्टर अफ द सर्कल, एङ्गल एओसी एन्ड एङ्गल एबिसी आर द ट्रेङ्गल एट द सेन्टर एन्ड द सर्कमफेरेन्स रेस्पेक्टिभली स्ट्यान्डिङ अन द सेम आर्क एसी। त्यसो गिभन हामी प्रुफ गर्नुपर्ने, एङ्गल एओसी इज इक्वल्स टु टू टाइम्स अफ एङ्गल एबिसी। यो एबिसीको डबल एओसी अथवा एओसीको हाफ एबिसी हुन्छ भनेर हामीले प्रुफ गर्न गइरहेको छौँ। सो दिस आर टु प्रुफ फर दिस। Here is our construction. Join BO and produce BO to D. यो B र O लाई join गर्ने र यसलाई D सम्म produce गर्ने, यो हाम्रो construction हो। अनि हाम्रो proof यहाँ सुरु हुन्छ। proof को लागि हामीले statement र reason को एउटा table बनाएको छौँ। Statement number 1 मा angle A, angle OAB is equal with angle OBA. यो दुईवटा मैले हाइलाइट गरेको एङ्गलहरू देख्नुभएको छ। यो दुईवटा एङ्गलहरू इक्वल छन्। यहाँ ट्रेङ्गल ओएबी आइसोसियल ट्रेङ्गल हो। यहाँ ओए इज इक्वल्स टु ओबी, ओए एन्ड ओबी बोथ आर रेडियाई अफ सर्कल, दुइटै सर्कलको रेडियसहरू हुन्। सो ओए इज इक्वल्स टु ओबी, ओए सो ट्रेङ्गलको दुईवटा साइड इक्वल भएपछि ओएबी आइसोसियल ट्रेङ्गल हो। अनि यो एङ्गल ए र बी दुईवटा आइसोसियल ट्रेङ्गलको बेस एङ्गलहरू हुन्। सो दिज टु एङ्गल्स आर इक्वल in statement number 2. Here angle AOD is an exterior angle. AOD exterior angle हो। यो OB side लाई D सम्म produce गर्दाखेरि बनेको angle, र यो दुईवटा angle A र angle B चाहिँ interior angle हो। हामीले theorem class 9 को theorem मा पढेका छौँ। ट्रेङ्गलको दुईवटा इन्टेरियर एङ्गलहरूको सम अपोजिट एक्सटेरियर एङ्गलसँग जहिले पनि इक्वल हुन्छ। सो एङ्गल एओटी इज इक्वल विथ एङ्गल ओएबी प्लस एङ्गल बिओए। द रिजन इज एक्सटेरियर एङ्गल अफ ट्रेङ्गल इज इक्वल टु द सम अफ टु इन्टेरियर अपोजिट एङ्गल। एन्ड इन थ्री एओडी इज इक्वल्स टु, लुक हियर, हियर ओएबी एन्ड ओबिए बोथ टु ट्रेङ्गल्स टु एङ्गल्स आर इक्वल। यो एओबी र ओबिए दुइटै इक्वल छन्। दुइटालाई जोड्ने भने एउटा एङ्गल ओबिए, दुइटा ओबिए आउँछ, ठ्याक्कै ओबिएको डबल हुन्छ। यो 1 र 2 बाट हामीले यो लेख्यौँ। स्टेटमेन्ट नम्बर 4 मा हामीले 1, 2, 3 मा जुन प्रोसेस रिपिट गर्यौँ ट्रेङ्गल ओएबीमा, अब यही प्रोसेसलाई ट्रेङ्गल ओबिसीमा रिपिट गर्ने हो भने हामीले यो एङ्गल सिओडी इज इक्वल्स टु टु टाइम्स अफ एङ्गल ओबिसी, ओबिसी पाउँछौँ। माथिकै सेम प्रोसेसलाई रिपिट गर्ने हो भने यो रिजल्ट आउँछ। अनि हामीले 5 मा भन्न पाउँछौँ, त्यसो भए यो 3 र 4लाई एड गर्ने हो भने एओडीसँग सिओडी एड गर्ने, अनि 2OBAसँग 2OBC एड गर्न पाउँछौँ। एडिङ 3 र 4 को स्टेटमेन्टलाई एड गर्ने हो भने यो आउँछ। एलएचएसलाई एलएचएस पार्टमा एड गर्ने, आरएचएसलाई आरएचएस पार्टमा एड गर्ने। यसरी एड गर्दा आउने हाम्रो रिजल्ट चाहिँ यस्तो हुन्छ। एओडीसँग सिओडी एड गर्दा एओसी आउँछ, एओडी प्लस सिओडी एड गर्दा यो पुरै एङ्गल एओसी आउँछ। अनि यो दुईवटामा 2, 2 कमन लिने हो भने एउटा 2 आउने भयो, अनि एङ्गल ओबिए प्लस एङ्गल ओबिसी गर्दा यो एङ्गल र यो रेड र ब्लुलाई एड गर्ने हो भने पुरै होल एङ्गल आउँछ एबिसी, विच इज आवर टु प्रुफ। यो हामी प्रुफ गर्नुपर्ने थियो। यसरी हाम्रो यो थ्योरम प्रुफ हुन्छ। थ्याङ्क यू फर वाचिङ अस।